चारवटा चाहिँ बुझ्न सजिलो हुने चारवटा एजेन्डा चाहिँ अहिले पस्किया छु मैले चाहिँ, त्यो भनेको चाहिँ एनआरएनए भर्जन टू चाहिँ दोस्रो त्यो अध्यायमा चाहिँ सुरु हुँदैछ भनेर चाहिँ, त्यो पहिलो अध्याय सुरु भइसक्यो, इस्टाब्लिसमेन्ट हाम्रा चाहिँ च्यारिटीका प्रोग्रामहरू होइन, अब यो मेम्बरसिप बढाउने र हाम्रा एनसिसी डेभलपमेन्ट भनेर चाहिँ पहिलो अध्याय थियो। अब दोस्रो अध्याय भनेको चाहिँ राष्ट्रले साँच्चै नै चाहेको, हामीसँग चाहेको अब आर्थिक समुन्नतको कुराहरूमा चाहिँ हाम्रो चाहिँ के चाहिँ कम्प्लिट हुनुसक्छ, जस्तो 32 देशमा चाहिँ हाम्रो चाहिँ राष्ट्रको चाहिँ यो कूटनीतिक नियोग छ भने हामी स्वतन्त्र राष्ट्रमा छौँ, हामीलाई चाहिँ अहिले 4 देशमा भन्दा 12 ट्याक्सेसन अभोइडेन्ट ट्रिटी गर्न सकेका छैनौँ, त एनआरएनलाई छोडिदिने अमेरिका र नेपाल बिचको द्वैत कर प्रणाली कसरी चाहिँ हटाउन सकिन्छ अनि त्यसमा एनआरएनको दुईवटा एउटा टिम बनाउने अनि त्यसमा चाहिँ एम्बेसीको एउटा टिम अनि त्यसपछि यहाँ परराष्ट्रको टिमले त्यो अविरल रूपमा लागेर त्यो नसकेसम्म नजाने होइन, यस्तो किसिमको मैले भनेको थिएँ भर्जन टूमा चाहिँ ती चिजहरू राष्ट्रले हामीसँग त्यो अपेक्षा गरेका चिजहरूलाई चाहिँ त्यो त्यसलाई चाहिँ डेलिभर गर्नको लागि चाहिँ हामी मेकानिजम डेभलपमेन्ट गर्ने भनेर मैले अध्याय भर्जन टू भनेर राखेको छु। त्यसमा अब युथहरूलाई चाहिँ इम्पावर गराउने, महिलाहरूलाई चाहिँ सशक्त सशक्तिकरण गराउने, यो हाम्रो चाहिँ यो मेकानिजमको डेभलपमेन्टहरू त्यो धेरै चिजहरू पर्छन् है त्यसमा। अनि सेकेन्ड चाहिँ के भनेको छ भने अहिले अब हामीलाई छुट्याइन्छ, अब मिडल इस्टका चाहिँ अब हामी चाहिँ होइन त्यो पैसा खर्च गर्न सक्ने लगानी कुरा गर्छ नि त्यो धनीहरू मात्रै अर्गनाइजेसन भन्ने त्यो जुन त्यो चिज छ र कसैलाई पैसा छ मसँग 4 लाख छ अब के गर्नु नेपालमा गएर लगानी गर्छु भने नि 4 लाखले त आजको दिनमा केही पनि हुँदैन होइन, अब त्यो बनाउँदै भन्दै प्र्याक्टिकल डेभलप गर्दै जसपछि हराएर जान्छ। त्यसको लागि चाहिँ एनआरएनले इनिसिएसन लिएर एउटा चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल भनेर बनाउने, जहाँ चाहिँ 1,000 लिएर 10 लाखसम्म एउटै एउटा सोलीमा एउटा त्यो भेहिकलमा राख्ने र त्यसको चाहिँ इन्भेस्टमेन्ट मेकानिजम चाहिँ त्यो सोलीले गर्ने, त्यो पनि सबै मान्छे त्यहाँ चाहिँ भर्खर चाहिँ मिडल इस्ट पुग्नु भएको एकजना साथी र उपेन्द्र महतो एउटै प्लेटफर्मका पार्टनर हुन्छन्, त्यो भने आफ्नो स्टेक होल्डिङ फिल गर्छन् र एउटै अर्गनाइजका हामी चाहिँ पार्टा हौँ भनेर सबैले ओनरसिप फिल गर्ने एनआरएनलाई डेभलप गर्ने भनेर मैले त्यसलाई चाहिँ एउटा बनाएको छु कमन इन्भेस्टमेन्टमा। अर्को चाहिँ मैले स्मार्ट एनआरएन भनेको छु, स्मार्ट एनआरएन भनेको चाहिँ स्मार्ट आफै शब्दमै आफ्नै एक किसिमको चाहिँ स्मार्ट भने चाहिँ अब चुस्त छ, तर त्यसलाई चाहिँ मैले अलिकति इलाबोरेट गरेर एस भनेको चाहिँ यो स्पेसिफाई कुनै पनि चिजहरू चाहिँ त्यो निर्क्युल गरेका चिजहरूलाई चाहिँ लिएर जाने होइन, अनि स्पेसिफाई, एम भनेको चाहिँ मेजरेबल नाप्न सकिने, अनि ए भनेको चाहिँ एचिभेबल अनि सबैको पहुँच भएको, अनि आर भनेको चाहिँ रिलेभेन्ट रियलिस्टिक होइन यो चाहिँ यो वास्तविक भएको, र टी भनेको चाहिँ टाइम लाइन हाम्रो सबै चिजहरू टाइममै नसकिने हुनाले हामी चाहिँ पछाडि परेर आउँछौँ। यी चिजहरूलाई चाहिँ राष्ट्रको पोलिसी मेकिङमा मैले चाहिँ यसको उदाहरण स्वरूप यो नजिर बसाउनको लागि यो अतिथि देवो भव प्रोजेक्टमा चाहिँ त्यसको चाहिँ जुन मैले कोर्डिनेटर गरिरहेको छु त्यसको चाहिँ यो नेपाल सरकार पर्यटन बोर्ड र एनआरएनबिचको एउटा चाहिँ कमन भेहिकल बनाएका छौँ, त्यो चाहिँ एउटा हाई कमिसन बडी बनाएको छौँ, हामीले चाहिँ साना चिजहरू इस्युहरूलाई पास गर्नलाई हामीले क्याबिनेटमा पठाउनु पर्ने, यो चाहिँ जस्ट एक्जाम्पल जस्तो तपाईँहरूले चाहिँ देख्नुभयो एयरपोर्ट सफाई गर्नु भने धेरै ठुलो काम हुन्छ, किनकि त्यहाँ त ब्युरोक्रासी तपाईँलाई सिभिल एभिएसन एयरपोर्ट अथोरिटी त्यहाँको पुलिस आर्मी सबै जोडिन्छ, त्यसलाई तपाईँले त्यो चाहिँ खुलाउन लाग्नुभयो भने त्यसको चाहिँ त्यो उदाहरण रूपमा त्यो खुलाउन लाग्नुभयो भने तपाईँले क्याबिनेट डिसिजन गरेर त्यो महिनौ पर्खेर तपाईँले कामै गर्नु, हामीले के गर्यो भने ल त्यसले हामीले काम गर्छौँ, हामी 1 महिनामा काम गरेर राखिन्छौँ, 29 तारिकमा हामी काम सुरु गरिदिन्छौँ भनेर भन्यौँ, हामीले 1 हप्तामा प्रोसेस सबै क्लियर हो यो मेकान यो भेहिकल बनाउनाले होइन, 1 हप्तामा प्रोसेस सुरु भयो, हामीले चाहिँ वर्षमा 4-5 करोडको ठेक्का पर्ने काम त्यो अवस्थाको एयरपोर्टलाई जस्ट 10 लाखमा हामीले 1 महिनामा अहिले त्यसको चाहिँ 3 दोब्बर राम्रो अथवा 5 दोब्बर राम्रो चाहिँ हामीले चाहिँ बनाएर देखाइदियौँ, गऱ्यो भने गर्न सकिँदो रहेछ। फेरि हामीले काम पनि कसो गऱ्यौँ भने बेलुका नाइट 11 बजेपछि सुरु गऱ्यौँ, किनभने त्यो 11 बजेमा चाप हुन्छ जति सफा गरेर बिग्रिराख्ने, अनि सबै क्लियर गरेर चाहिँ गरेको छ बिहान सकिने भनेर तपाईँले देख्नुभयो अन्तर्राष्ट्रिय स्तरको। अब मैले त अन्त त्यो पनि आफैले विश्वास गरेन कि अब त्यो सुरु त गरेर गएँ यहाँ साथीहरूलाई जिम्मा लगाएँ गएर फर्केर आउँदा फेरि मैले के सोचेँ भने हाम्रो तपाईँलाई पनि आउनु छ नि, हामीले चाहिँ त्यो काठमाडौँमा चाहिँ यसो मैलो भए सर्ट लगाएर चाहिँ गाउँतिर गयो भने सुकिलो देखिन्छ नि है, त्यहाँबाट गाउँबाट फर्केर आउँदा फेरि धोएर चट्ट काठमाडौँ जाने भनेर तयार गरेर सर्ट पनि अलिक मैलो देखिन्छ कि, अनि मैले सोचेँ के भने नेपालमा चाहिँ मान्छेले पो सफा देख्यो होला भनेर म जापानबाट पहिला जापानको एयरपोर्ट टोयलेट गएँ अनि त्यसपछि डाइरेक्ट म काहीँ पनि नहेरिकन सोको चाहिँ म यहाँ एयरपोर्टमा छिरेँ कि, साथीहरू पनि लिएर गएको रियल्ली नै इट वाज इन्टरनेसनल स्ट्यान्डर्ड थियो, मैले गर्न सकिँदो रहेछ भने चाहिँ नजिर बसाएको कि हामीले चाहिँ
केही केही एक्जाम्पल जुन एउटा चाहिँ हो त्यो सबै परराष्ट्र नीतिमा हुन्छ. हामी यो सिएनसीको लागि सांसद बोलाएर मन्त्री बोलाएर होइन कि एउटा मेकानिजम तयार गरिदिने इजिली त्यो चाहिँ अगाडि बढ्छ कि होइन भने त हाम्रो 5132 सालको चाहिँ 32 सालको चाहिँ त्यो ऐनलाई तपाईँले परिवर्तन गरेर काम गर्न लाग्नुभयो भने र नेपालमा कहिले पनि यो जन्जालबाट हुँदैन हुँदैन होइन. अहिलेको त्यति पुरानो छ कि यो एउटा मेरो चाहिँ त्यो मेकानिजम डेभलप गर्नलाई यो स्मार्ट वे अफ इन्ट्याक्ट अफ द चेन्ज द नेपालिज रुल रेगुलेसन्स भनेर त्यसको चाहिँ एउटा चाहिँ त्यो मेकानिजम डेभलप गर्नु योले ठुलो एउटा चाहिँ दिन्छ भनेको छु. अनि अर्को मैले चाहिँ चौथोमा चाहिँ के गरेको छु भने हामीसँग यो अहिले संसारमै यो स्थापित भएको चाहिँ ब्रेन ड्रेन भन्छ कि मान्छेहरूको चाहिँ ठुलो चाहिँ शक्तिहरू बाहिर गइरहेछन् अहिले संसारमै भन्छ नि. अब चाहिँ दुईवटा पावर भन्छ कि मान्छेहरू चाहिँ अब त्यो युद्धहरूको पनि अब त्यो खनिज तत्त्व तत्त्वको लागि सिधिसकेको छ. दुईवटा पावर भन्छ एउटा चाहिँ ह्युमन रिसोर्स अर्को वाटर रिसोर्स होइन. ह्युमन रिसोर्समा पनि अब हामी त अप्पल दर्जाका भन्छौँ नि. अब विदेश गयो भने त अलिकति के पढ्न जानेर कमसेकम साइन त गर्न जाने छ नि. बोल्न र आफ्नो परिचय दिन सक्ने मान्छेहरू ती लेभलका नेपालीहरू नेपालको एउटा जुन त्यो एउटा त्यो उसबाट चाहिँ अलिकति माथि उठेका साथीहरू पुगेका साथीहरू बाहिर पुग्नु भएको छ. त्यो हाम्रो चाहिँ एउटा अप्पल एउटा चाहिँ वर्ग जुन एउटा 50 लाखको आधार बाहिर गएको छ त्यसले चाहिँ ठुलो एउटा चाहिँ नेपालले चाहिँ त्यो फड्किएको छ कि त्यो चाहिँ त्यो राष्ट्रवादीले फड्किरहेको छ. त्यसलाई कसरी फिर्ता गर्ने जस्तो भुइँचालोको यहाँ चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुभयो होला एकदम ठुलो चाहिँ. अब अर्को चाहिँ पर कम्पले चाहिँ यस्तो बनाउँछ कि भनेर मान्छेहरूलाई हाहाकार भयो होइन. कसैले घर फर्किनै चाहने जस्तो भयो. हामीले एउटा चाहिँ कमिटी गठन गरिदियौँ जापानमा किनभने जापानमा त्यतिकै चाहिँ भूकम्प जाने ठाउँ अनि त्यहाँको प्रोफेसरहरू डक्टर नेत्र भण्डारीको चाहिँ त्यहाँ चाहिँ उहाँ भूकम्प विशेषज्ञ नै हुनुहुन्थ्यो. उहाँलाई हामीले नेतृत्व गराएर 3-4 जना इन्जिनियर र जापानिजहरू पठाएर यहाँ जहाँ लगायौँ. उहाँले तपाईँहरू चाहिँ हातिनु पर्दैन त्यस्तो केही पनि छैन भनेर भनेपछि अनि नर्मल सामान्य अवस्थामा फर्कियो कि भने मतलब त्यो ब्रेनलाई कसरी कलेक्ट गर्ने भने चाहिँ मैले चाहिँ एनआरएन एकाडेमी भनेर चाहिँ यहाँ मैले त्यसलाई इस्टाब्लिस गरेर लाएको छु. एनआरएन एकाडेमीभित्र हामीसँग नासाका इन्जिनियरदेखि लिएर ती ब्रेन पत्रकार साथीहरू पनि होइन अब्बल दर्जाका साथीहरू होइन त्यसमा अब सबै हामी अब्बल दर्जा पर्छौँ ती साथीहरूको प्रतिनिधित्व गरेर त्यहाँभित्र भने र आवश्यक परेको खण्डमा राष्ट्रले पे गरे पनि हो त्यतिकै भलन्टियरली युज गरे पनि हो कि हाई पेयर सेलरी तिनीहरूलाई चाहिँ यहाँ तपाईँले नेपाली फर्काउनु भयो भने कतिलाई त पे नै गर्न सक्ने अवस्था छ क्या. ती साथीहरूलाई त्यो चाहिँ राष्ट्रिय एउटा चाहिँ समुन्नतमा लगाउने एउटा यो मेजर 4 चाहिँ त्यहाँभित्र त विभिन्न प्रोग्रामहरू हुन्छन् 100 प्रोग्रामहरू छन् ती त इलाबोरेट गर्न साध्य नै छैन. अनि त्यसको लागि पनि धेरै अनि मैले चाहिँ के भनेको छु भने एनआरएन भनेको हेर्नुहोस् हामी कन्चुस भएर आफ्नो कि एउटा 22 सदस्यीय मेम्बर बनाउँछ एउटा एनसिसीमा होइन. एनसिसीमा राष्ट्र नेपाल राष्ट्रले होइन गाडी दिनुपर्छ क्वार्टर दिनुपर्छ भत्ता दिनुपर्छ सुविधा दिनुपर्छ होइन ड्राइभर दिनुपर्छ सबै दिएर त 50 भन्दा बढी मन्त्री बनाउन सक्छ होइन. हामीलाई त त्यहाँ फाइट गरेका छन् नि. म पैसा तिरेर गएर एनआरएनमा सहयोग गर्छु भन्ने मान्छेहरू हुन् नि. म त 50 होइन 1000 जना आउनु सहयोग गर्ने मान्छेहरू तिनीहरूलाई चाहिँ प्लेटफर्म बनाइदिँदै कि सबैलाई के चाहिँ ल्याउनुहुन्छ तपाईँलाई यहाँ चिज भने उहाँहरूलाई चाहिँ मैले मिनिस्टर बनाउने भनेको छु कि भन्छ मन्त्री बनाइदिने कि होइन. पहिले खेलकुद मन्त्री म देशभरिका स्कुलमा खेलकुद विकासमा चाहिँ म यस्तो उयो गराउन चाहन्छु कि अब एउटा चाहिँ योनेक्स भनौँ अथवा चाहिँ नाइकीसँग एडिडाससँग टाइप गरेर बनाउँछु भन्ने त्यो लेभलका साथीहरू पनि छन् कि हामीसँग होइन. उसलाई चाहिँ अन्त खेलकुद मन्त्री भनेर चाहिँ विकास मन्त्री भनेर बनाइदिने कि अनि उहाँ चाहिँ अनि त्यसको लागि लाग्नुहुन्छ अनि त्यो एउटा चाहिँ अलिक ग्रेटर सबैको सहभागिता भने बृहत एनआरएन चाहिँ मैले यसलाई चाहिँ मेजर एउटा एजेन्डा राखेको छु. त्यो सबै साथीहरू होइन पत्रकार संचार तथा सूचना मन्त्रालय पनि बनाइन्छु. तपाईँहरू अहिले चाहिँ डिसाइड गर्नु को मन्त्री भन्ने